नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। शेयर बजार सम्बन्धी फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, कम्पनीहरू कसरी चुज गर्ने, राम्रो कम्पनीहरू कसरी चुज गर्ने, कहिले एन्ट्री गर्ने भन्ने कुराहरू बुझ्नको लागि हाम्रो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला हजुरहरूले। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि मैले एउटा अनाउन्समेन्ट गर्न गइरहेको छु। हाम्रो युट्युब च्यानलमा जोडिनुहुने सबै अथवा इच्छुक महानुभावहरूलाई चाहिँ हामीले वाट्सएप ग्रुप बनाउने धेरैजनाको सजेसन आएको थियो र त्यही भएर मैले त्यो बनाउने सोचिरहेको छु। त्यो ग्रुप मार्फत हामीले कहिले इन्भेस्ट गर्ने, कुन कम्पनीको फन्डामेन्टल्स कस्तो छ भन्ने कुरादेखि लिएर सबै कुराहरू इन्भेस्टिङ र ट्रेडिङ सम्बन्धी सबै कुराहरू डिस्कस गर्नेछौँ। त्यो हुनाले गर्दा हजुरहरू र हामीहरू सबैलाई फाइदाजनक हुने भएकोले मैले डिस्क्रिप्सनमा मेरो फोन नम्बर छोडिदिनेछु। त्यसमा तपाईँले मलाई वाट्सएपमा एड गर्न सक्नुहुन्छ अनि त्यसपछि म ग्रुपमा एड गरिदिन्छु, अथवा कमेन्टमा हजुरको फोन नम्बर दिनुभयो भने पनि मैले त्यसलाई वाट्सएप ग्रुपमा हजुरहरूलाई एड गर्न सक्नेछु। यसरी हामी कनेक्ट भएर पछिसम्म इन्भेस्टिङ र ट्रेडिङका बारेमा कुराहरू गर्दै अगाडि बढ्न सक्नेछौँ। र आजको भिडियो टेक्निकल एनालाइसिसको बारेमा हुनेछ। फन्डामेन्टल एनालाइसिसको बारेमा हजुरले बुझ्नु भएको छैन भने मैले पहिले 2-3वटा भिडियो बनाइसकेको छु। आई बटनमा मैले भिडियोहरू तपाईँलाई सजेस्ट गर्नेछु, त्यो पनि हेर्न सक्नुहुन्छ एकपल्ट यो भिडियो हेर्नुभन्दा अगाडि। र टेक्निकल एनालाइसिस आज हाम्रो मेन टपिक रहेको छ। तपाईले फन्डामेन्टल एनालाइसिसमा हामीले के गर्थ्यौँ भन्दाखेरि कम्पनीको हेल्थ चेक गर्थ्यौँ, कम्पनीको ब्यालेन्स सिटमा गएर कम्पनीले कसरी अर्निङ गरिरहेको छ, कस्तो किसिमको ग्रोथ देखाइरहेको छ विगत 5 वर्षदेखि लिएर 3 वर्षदेखि लिएर त्यस्तो कुराहरू स्टडी गरेर अनि त्यसपछि अब आउने लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ त्यो कम्पनीको कस्तो प्रोस्पेक्ट हुन्छ त, कस्तो फ्युचर छ भन्ने कुरा चाहिँ हामीले बुझेर सेफ ल्यान्डिङ गरेर इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस मेजर फोकस गर्छौँ। र टेक्निकल एनालाइसिस चाहिँ एकदमै डिफ्रेन्ट छ फन्डामेन्टल एनालाइसिस भन्दा, त्यो पार्ट भन्दा। टेक्निकल एनालाइसिसले चाहिँ त्यो कम्पनीको अर्निङ, त्यो कम्पनीको हेल्थ, त्यो कम्पनीको ब्यालेन्स सिट केहीसँग रिलेट गर्दैन। जस्ट टेक्निकल एनालाइसिस चाहिँ प्राइससँग रिलेटेड छ। भन्नुको मतलब यो प्राइसको मुभमेन्टलाई नै हामीले स्टडी गरेर कति बेला एन्ट्री गर्ने र कति बेला एक्जिट गर्ने भन्ने कुरामा यसले हामीलाई धेरै हेल्प गर्छ। र मेनली हामीले टेक्निकल एनालाइसिसमा प्राइस र भोल्युममा फोकस गर्नेछौँ। तपाईले डेफिनेसन पनि हेर्न सक्नुहुन्छ। फाइनेन्स इन फाइनेन्स, टेक्निकल एनालाइसिस इज एन एनालिसिस मेथोडोलोजी फर फोरकास्टिङ द डिरेक्सन अफ प्राइसेस थ्रु द स्टडी अफ पास्ट मार्केट डाटा, प्राइमरीली प्राइस एन्ड भोल्युम। प्राइस र भोल्युमलाई स्टडी गरेर र पास्टको मार्केट डाटालाई हामीले एनालाइसिस गरेर फ्युचरमा कस्तो प्राइस एक्सन हामीले पाउन सक्छौँ त, कस्तो ट्रेन्ड हामीले पाउन सक्छौँ त भन्ने कुराहरूले हामीले फोरकास्ट गर्ने नै एउटा टेक्निकल एनालाइसिस हो। त्यो माध्यम नै हाम्रो टेक्निकल एनालाइसिस हो। अब टेक्निकल एनालाइसिस चाहिँ हामीले किन बुझ्न जरुरी छ भन्दाखेरि टेक्निकल एनालाइसिसको मार्फतबाट हामीले मार्केटमा इन्भेस्टर्सहरूको सेन्टिमेन्ट कस्तो छ त भन्ने कुरा बुझ्न पाउँछौँ। यदि तपाईँले फन्डामेन्टल मात्र बुझ्नु भयो भने इन्भेस्टमेन्टको लागि तपाईँले फन्डामेन्टल बुझ्न जरुरी छ, तर तपाईँले मिडल टर्म ट्रेडिङ गर्न खोज्नुहुन्छ, तपाईँले इन्भेस्टिङ फुल्ली इन्भेस्टिङ भन्दा पनि तपाईँले मिडल टर्म ट्रेडिङ जस कारण तपाईँले म्याक्सिमम रिटर्न गेन गर्न चाहनुहुन्छ भने तपाईँले त्यसमा फन्डामेन्टल प्लस टेक्निकल सबै कुरा तपाईँले लगाएर एन्ट्री गर्नुपर्ने हुन्छ। त्यही भएर टेक्निकल पनि इन्भेस्टिङ र ट्रेडिङको एउटा मेन इम्पोर्टेन्ट पार्ट हो। त्यही भएर हामीले टेक्निकल एनालाइसिस पनि बुझ्न जरुरी छ। सेन्टिमेन्ट, अब कसरी यसले इन्भेस्टर्सको सेन्टिमेन्ट बुझाउँछ त भन्ने कुराहरू हामीले भिडियोहरूमा अब अघि बाँकीको भिडियोमा बुझौँला, त्यो कुरा हामीले मेन बुझ्छौँ। अब टेक्निकल एनालाइसिसलाई पनि डिफ्रेन्ट सेगमेन्टमा बाँडिएको छ। ट्रेन्ड एनालाइसिस, क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न, सपोर्ट एन्ड रेसिस्टेन्सेस, मुभिङ एभरेजेस, आरएसआई एन्ड म्याकडी, अनि त्यसपछि फिबोनाची रिट्रेसमेन्टहरू हो। यति लगभग तपाईँको 7-8वटा सेगमेन्टमा बाँडिएको छ। र आजको भिडियोमा हामीले ट्रेन्ड एनालाइसिस र क्यान्डलस्टिक प्याटर्न यो दुईटा कुरामा बढी फोकस गरेर भिडियो बनाउनेछौँ। र यो सबै सेगमेन्ट हो, यो सबै टेक्निकल इन्डिकेटरहरू हुन्। अब यी सबैको कम्बिनेसन अथवा यिनीहरूले हामीलाई कन्फर्मेसन दिइसकेपछि एन्ट्री गर्ने, यिनीहरूले हामीलाई कन्फर्मेसन दिइसकेपछि एक्जिट गर्ने, यी सबै भनेका इन्डिकेटरहरू हुन्। अब यसलाई हामीले डिटेलमा बुझेर अनि यसलाई हामीले चार्टमा रियल टाइम अप्लाई गर्न सक्यो भने मात्र हामीले टेक्निकल एनालाइसिस बुझेको अर्थ हुन्छ, नभए केही पनि अर्थ हुँदैन। त्यही भएर यी सबै सेगमेन्टहरू डिटेलमा बुझ्न जरुरी छ। र सुरु गरौँ। आज हामीले ट्रेन्ड एनालाइसिस र क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्नेछौँ। ट्रेन्ड एनालिसिसबाट सुरु गरौँ। जेनरली तपाईको
तपाईहरूले देख्न सक्नुहुन्छ चार्टमा सेयरको कहिलेकाहीँ बढिरहेको हुन्छ, त्यो बढ्नु भनेको तपाईँको अप ट्रेन्ड हो, घटिरहेको हुन्छ घट्नु भनेको डाउन ट्रेन्ड हो। र बढ्नु र घट्नु मात्र नभइकन तपाईँको चार्टमा सेयर प्राइस अथवा सेयर इन्डेक्स तपाईँको कहिलेकाहीँ एउटै लेभलमा घुमिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले साइडवेज प्याटर्न भन्छौँ, साइडवे प्याटर्न भन्छौँ। सेयर बढेको छ भने अप ट्रेन्ड, घटेको छ भने डाउन ट्रेन्ड, र एउटै लेभलमा चलिरहेको छ भने त्यसलाई हामीले साइडवे प्याटर्न भन्छौँ। अब अप ट्रेन्ड कसरी पत्ता लगाउने, डाउन ट्रेन्ड कसरी पत्ता लगाउने, साइडवे ट्रेन्ड कसरी पत्ता लगाउने त? तपाईँको अप ट्रेन्ड भनेर तपाईँको सिधै तलदेखि माथिसम्म एकैचोटि ननस्टप जाने, डाउन ट्रेन्ड भनेर माथिदेखि तलसम्म ननस्टप आउने भन्ने कहिले पनि हुँदैन। यो जहिले पनि वेभको फर्ममा हिँड्छ सेयर प्राइस। किन वेभको फर्ममा हिँड्छ भन्दाखेरि एभ्री पोइन्टमा तपाईँको डिमान्ड र सप्लाई जोन हुन्छ। अब त्यो किन हुन्छ भन्दाखेरि तपाईँको हरेक पोइन्टमा तपाईँको बाइङ र सेलिङ, कसैले नकिनिकन र कसैले नबेचिकन ट्रान्जेक्सन हुँदैन र टर्नओभर हुँदैन। त्यो नभइसकेपछि एभ्री पोइन्टमा बायर र सेलरहरू हुन्छ र नजिकैको फेजमा तपाईँको सेलर बढी र बायर बढी, डिमान्ड बढी र सप्लाई बढी भएको कारणले गर्दा चाहिँ यो तपाईँको वेभको फर्ममा जाने हो। कहिले पनि बायर मात्र भएर एकैचोटि माथि जाने, सेलर मात्र भएर एकैचोटि तल आउने हुँदैन कहिले पनि। र अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड कसरी पत्ता लगाउने त भन्दाखेरि तपाईँको यहाँबाट हेरौँ, एउटा पोइन्टबाट, एउटा प्राइसबाट माथि गयो र त्यसपछि हल्का कन्सोलिडेट गर्यो र त्यसपछि त्यो कन्सोलिडेट गरेको पोइन्ट सुरु गरेको लो भन्दा तपाईँको माथि थियो र फेरि माथि जाँदा पहिलाको हाई भन्दा माथि हाई बनायो, हायर हाई र हायर लो। मैले भनिहालेँ तपाईँको जहिले पनि सेयर प्राइस अथवा इन्डेक्स वेभको फर्ममा हिँड्छ। यसरी हेर्नुहोस्, वेभको फर्ममा हिँड्छ हो। त्यो भइसकेपछि त्यसको हाई हायर बनाउँदै हिँडिरहेको छ र लो पनि, त्यसको लो पनि बटम पनि हायर बनाउँदै हिँडिरहेको छ भने यो भनेको हाम्रो अप ट्रेन्ड भन्ने कुरा बुझ्नुपर्छ हामीले। यसले हामीलाई अप ट्रेन्डको इन्डिकेट गर्छ। र अब डाउन ट्रेन्ड भनेको तपाईँको जहिले पनि के हुन्छ त, लोअर हाई र लोअर लो बनाइरहेको छ, हाई पनि लोअर बनाइरहेको छ टाइम फ्रेमसँग र लो पनि लोअर बनाइरहेको छ भने त्यसले हामीलाई डाउन ट्रेन्डको इन्डिकेट गर्छ। अब साइडवेज भनेको कस्तो हो त, तपाईँको हाईहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हाई एउटै लेभलमा र लो पनि एउटै लेभलमा दिइरहेको छ भने त्यसले हामीलाई साइडवेज ट्रेन्ड भन्छौँ। त्यसलाई हामीले हायर हाई हायर लो बनाइरहेको छ भने अप ट्रेन्ड, लोअर हाई लोअर लो बनाइरहेको छ भने डाउन ट्रेन्ड, एउटै लेभलमा हाई र लो बनाइरहेको छ भने त्यसलाई हामीले साइडवे ट्रेन्ड भन्छौँ। र जहिले पनि अझ नेपालको केसमा तपाईँको अप ट्रेन्ड र डाउन ट्रेन्ड एकदमै कम हुन्छ, साइडवे ट्रेन्ड एकदमै बढी हुन्छ। किनभने नेपालको मार्केट वान डिरेक्सनल छ। किन वान डिरेक्सनल छ भन्दाखेरि नेपालमा तपाईँको सर्ट सेलिङको अपर्च्युनिटी छैन। तपाईँले कमाउनलाई अथवा तपाईँले प्रफिट गराउनलाई बाई गरेर सेल गर्नुपर्छ, लोमा बाई गरेर हाईमा सेल गर्नुपर्छ, एकतर्फी मार्केट छ। अब बढेको भन्न खोजेको तपाईँको ट्रेन्ड एकदमै छोटो बस्छ नेपालको मार्केटमा, साइडवे प्याटर्न एकदमै लामो बस्छ। साइडवे लामो हुन्छ, अप ट्रेन्ड र डाउन ट्रेन्ड चाहिँ अलिक छोटो हुन्छ नेपालको केसमा। किनभने नेपालको केसमा सर्ट सेलिङको अपर्च्युनिटी छैन, वान डिरेक्सनल मार्केट छ। अब ट्रेन्ड तपाईँले बुझ्नुभयो। र ट्रेन्ड एनालाइसिस चाहिँ हामीलाई किन जरुरी छ भन्दाखेरि टेक्निकल एनालाइसिसको सबैभन्दा सुरुमा हामीले ट्रेन्ड, मार्केटको ट्रेन्ड कस्तो छ भन्ने कुरा नबुझिकन हामीले ट्रेड अथवा इन्भेस्ट गर्यो भने हामी मोस्ट प्रोबेबली लसमा जान्छौँ। किनभने यदि तपाईँले ट्रेन्डै बुझ्नु भएको छैन भने तपाईँले के आधारमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ त, मार्केट माथि जाला भन्ने आधारमा इन्भेस्ट गर्नुहुन्छ कि तल जाला भन्ने आधारमा? त्यसमा तपाईँसँग कुनै आधार पनि छैन नि त। एउटा स्ट्रङ बेस, स्ट्रङ आधार भनेकै ट्रेन्ड हो। अप ट्रेन्डमा तपाईँले एउटा कन्सोलिडेसन हायर लोमा बाई गर्नुभयो र हायर हाईमा बेच्नु भयो भने त्यो तपाईँको के भयो, राम्रो प्रफिट भयो। त्यही भएर ट्रेन्ड एनालाइसिस गर्न एकदमै जरुरी हुन्छ। र तपाईँले डाउन ट्रेन्डमा भएको बेलामा तपाईँले कम्पनी राम्रो छ भनेर किन्नुभयो र त्यसको केही समयपछि तल तपाईँको प्राइस घटेर लो पुग्यो भने त्यसमा तपाईँलाई लस हुन्छ। त्यसै कारणले गर्दा चाहिँ सबैभन्दा सुरुमा एउटा आधार बनाउनको लागि हामीले ट्रेन्डको एनालाइसिस गर्न चाहिँ जरुरी हुन्छ। र नेपालको केसमा किन ट्रेन्ड अझ एनालाइसिस गर्न जरुरी हुन्छ भन्दाखेरि साइडवे प्याटर्न बढी, साइडवे
ट्रेड के हुन्छ त भन्दाखेरि तपाईँले यदि बाई गर्नुभयो भने लङ टर्मसम्म पनि त्यो तपाईँको सेयर अथवा कुनै पनि इन्डेक्स भनौँ न त्यो चाहिँ माथि जान सक्दैन। किन भन्दाखेरि त्यो माथि जान नसकेपछि तपाईँलाई प्रफिट हुँदैन, तपाईँले एकदमै लामो समय कुर्नुपर्ने हुन्छ। र तपाईँले राइट टाइममा ट्रेन्ड समात्नु भयो भने चाहिँ त्यसले तपाईँलाई एकदमै छोटो समयमा राम्रो प्रफिट दिन सक्छ। त्यही भएर ट्रेन्ड समात्न चाहिँ हामीलाई एकदमै जरुरी छ। र भोलिको दिनमा अहिले नेपालमा सर्ट सेलिङ नभए पनि भोलिको दिनमा नेपालमा सर्ट सेलिङ भइसकेपछि डाउन ट्रेन्डमा पनि तपाईँले पहिला सेल गरेर अनि बाई गरेर सेटलमेन्ट गरेर त्यसरी प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यही भएर अप ट्रेन्ड, साइडवे ट्रेन्ड, डाउन ट्रेन्ड हो यस्तो कुराहरूमा पनि हामीले कसरी म्याक्सिमम युटिलाइज गरेर प्रफिट बुक गर्ने भन्ने कुरामा चाहिँ हामीलाई यसलाई एनालाइसिस गरेर एन्ट्री गर्यो भने धेरै हेल्प हुन्छ। त्यही भएर ट्रेन्डको पनि एनालाइसिस गर्न जरुरी छ। अब मैले तपाईँलाई भनिसकेँ अप ट्रेन्ड, डाउन ट्रेन्ड, साइडवेको प्राइस एक्सन एउटै लेभलमा हाई दिन्छ र एउटै लेभलमा लो आउँछ भने त्यसलाई हामीले साइडवे प्राइस एक्सन भन्छौँ अथवा साइडवे ट्रेन्ड भन्छौँ। अब अप ट्रेन्ड चाहिँ कहिले सकिएको हुन्छ र डाउन ट्रेन्ड कहिले सकिन्छ भन्ने कुरा पनि त तपाईँहरूमा जान्नुपर्ने होला अथवा तपाईँहरूलाई उत्सुकता होला। त्यो कहिले हुन्छ भन्दाखेरि तपाईँको हायर हाई बनाउँदै गइरहेछ र लोअर लो बनाउँदै गइरहेछ, त्यसलाई हामीले अप ट्रेन्ड भन्छौँ। त्यो तपाईँले बुझिसक्नुभयो। र यहाँ तपाईँको एउटा अप ट्रेन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि अप ट्रेन्डमा जहिले पनि हामीले ट्रेन्ड लाइन खिच्दाखेरि, ट्रेन्ड लाइन बनाउँदाखेरि हरेक लोलाई टच हुने गरी ट्रेन्ड लाइन बनाउँछौँ। र त्यो ट्रेन्ड लाइन बनाइसकेपछि अब यदि नेक्स्ट लो चाहिँ पहिलाको लोभन्दा तल बनाउँछ र अनि यसरी ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ, ब्रेकडाउन दिन्छ भने यो चाहिँ तपाईँको अप ट्रेन्डको फिनिसिङ पोइन्ट अथवा अप ट्रेन्ड सकियो भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। र डाउन ट्रेन्ड कसरी सक्यो भन्ने कुरा बुझ्नको लागि अब डाउन ट्रेन्डमा मैले तपाईँलाई भनिसकेँ लोअर हाई र लोअर लो हुन्छ। तपाईँले बुझिसक्नुभयो। लोअर हाई र लोअर लो भइसकेपछि तपाईँको के हुन्छ त डाउन ट्रेन्ड हुन्छ। र यदि यो डाउन ट्रेन्ड सक्यो कसरी बुझ्ने भन्दाखेरि यदि यो लोअर हाईलाई ब्रेकआउट गरेर हायर हाई बनाउँछ र त्यहाँ सस्टेन हुन्छ भने यसले चाहिँ हामीलाई डाउन ट्रेन्ड सकिएको डिनोट गर्छ। र डाउन ट्रेन्डमा तपाईँले ट्रेन्ड लाइन बनाउँदाखेरि जहिले पनि हायर हाईसँग कनेक्ट गरेर ट्रेन्ड लाइन बनाउनु पर्ने हुन्छ। यदि तपाईँले लोअर हाईसँग कनेक्ट गरेर ट्रेन्ड लाइन बनाउनु पर्ने हुन्छ, लोअर लोसँग ट्रेन्ड लाइन बनाएर कनेक्ट गरेर बनाउनु भयो भने तपाईँले फल्स ब्रेकआउट पाउन सक्नुहुन्छ। त्यही भएर ट्रेन्ड लाइन बनाउँदाखेरि यदि डाउन ट्रेन्डमा हुनुहुन्छ भने लोअर हाईलाई कनेक्ट गर्ने, अनि त्यसपछि अप ट्रेन्डमा हुनुहुन्छ भने हायर लोलाई कनेक्ट गरेर ट्रेन्ड लाइन बनाउने। र ट्रेन्ड लाइनसँग दिने अप ट्रेन्डमा चाहिँ लोअर लो र डाउन ट्रेन्डमा चाहिँ हायर हाई, अप ट्रेन्डमा लोअर लो, डाउन ट्रेन्डमा हायर हाईले ब्रेकआउट दिन्छ भने त्यसले चाहिँ डाउन ट्रेन्ड र अप ट्रेन्ड सकेको हामीलाई डिनोट गर्छ। र अब साइडवे ट्रेन्ड कहिले सकेको भन्ने कुरा चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि यदि साइडवे प्याटर्न एउटै लेभलमा हाई बनायो र नेक्स्ट प्राइस एक्सन चाहिँ तपाईँको त्यो लेभल ब्रेकआउट गरेर माथि गएर त्यहाँ सस्टेन भयो भने त्यो ब्रेकआउटले चाहिँ हामीलाई अप ट्रेन्ड सुरु हुन्छ अब भन्ने कुरा इन्डिकेट गर्छ। र त्यही साइडवे प्याटर्नमा, साइडवे ट्रेन्डमा लोअर लोको तपाईँको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल सस्टेन हुन्छ भने त्यसपछि चाहिँ हामीले अब डाउन ट्रेन्ड सुरु भयो भन्ने कुरा बुझ्न सक्छौँ। यसरी हामीले ट्रेन्डलाई एनालाइज गरेर ठ्याक्क अब ट्रेन्ड कहिले एन्ड हुन्छ, अब ट्रेन्ड कहिले सुरुवात हुन्छ भन्ने कुरा बुझ्न सक्यो भने हामीले राइट टाइममा एन्ट्री लिन सक्छौँ। र यदि राइट टाइममा एन्ट्री लिन सक्यो भने हामीले छोटो समयमा राम्रो प्रफिट कमाउन सक्छौँ। हाम्रो क्यापिटललाई म्याक्सिमम युटिलाइज गरेर सर्ट पिरियड अफ टाइममा हाई गेन गर्न सक्छौँ। यसरी ट्रेन्ड एनालाइसिसको बारेमा यति नै हो। ट्रेन्ड किन बुझ्न एनालाइज किन गर्न जरुरी रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। र हाम्रो आजको भिडियोको फर्स्ट पार्ट ट्रेन्ड एनालाइसिस पार्ट चाहिँ सकिएको छ। र अब यो भन्दैमा तपाईँले ट्रेन्डलाई मात्र हेरेर कुनै पनि सेयर अथवा कुनै पनि इन्डेक्स बाई गर्न सक्नुहुँदैन, किनभने यो भनेको त जस्ट एउटा बेस मात्र हो। अब योसँग तपाईँले कम्पनीको फन्डामेन्टल्स मिसाउन सक्नुहुन्छ, योसँग तपाईँले अन्य तपाईँको टेक्निकल इन्डिकेटर्सहरू जसले चाहिँ बाई गर्न कन्फर्म गरेका छन् त्योहरू मिलाएर अथवा तिनीहरूको सम्मिश्रण गरेर
त्यसपछि तपाईले एउटा राम्रो तपाईको प्याकेज बन्यो भने त्यसपछि तपाईले एन्ट्री गर्न सक्नुहुन्छ। अब जाउँ क्यान्डल स्टिक प्याटर्नतिर। क्यान्डल स्टिक तपाईहरुले चार्टमा देख्नुहुन्छ क्यान्डल, यो क्यान्डल भनेको के हो, यसले के डिनोट गर्छ, यसलाई कसरी एनालाइज गर्ने भन्ने कुराहरु तपाईलाई एकदमै उत्सुकता भइरहेको होला। आज यसको बारेमा पनि हामीले डिटेलमा पढ्ने छौं। क्यान्डल किन चाहिन्छ त? अब जस्तै तपाईहरुलाई थाहा छ, अब शेयर प्राइस भनेको त कहिले तल कहिले हाई कहिले लो हुन्छ, कहिले तल कहिले माथि हुन्छ। त्यो भइसकेपछि नर्मल तपाईको ट्रेन्ड लाइन भनेको हाम्रो लाइन चार्ट हुन्छ। लाइन चार्टलाई हामीले स्टडी गर्न सक्छौं? लाइन चार्टलाई त हामीले स्टडी गर्न सक्दैनौं, एकदमै गाह्रो हुन्छ। यस्तै लाइन चार्टलाई स्टडी गर्ने भने पनि हाम्रो मिनिमम हामीले कुराहरु प्रेडिक्ट गर्न सक्छौं, मिनिमम हामीले कुराहरु फोरकास्ट गर्न सक्छौं। त्यही भएर यो अब लाइन चार्टमा चाहिँ तपाईको हरेक पिरियड अफ टाइम को क्लोजिङ प्राइस मात्र इन्क्लुड हुन्थ्यो भने क्यान्डल स्टिक प्याटर्नमा चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि लाइन चार्टमा जुन पिरियड अफ टाइम को क्लोजिङ प्राइस मात्र हुन्थ्यो, यसमा त्यो पिरियड अफ टाइम को तपाईको ओपनिङ प्राइस, क्लोजिङ प्राइस र त्यो पिरियड अफ टाइममा गएको लो र हिट गरेको हाई, त्यो सबै इन्डिकेट भइसकेपछि कति बेला तपाईको डिमान्ड बढ्दैछ त र कति बेला तपाईको सप्लाई बढ्दैछ त भन्ने कुरा हामीले बुझेर कति बेला हामीलाई चाहिँ बायरहरु बढी भइरहेको छ, कति बेला सेलरहरु बढी भइरहेको छ भन्ने कुरा हामीले बुझेर अनि त्यसपछि हामीले एन्ट्री र एक्जिट गर्न सक्छौं। त्यो भएर यो क्यान्डल स्टिक प्याटर्न चाहिँ एकदमै हेल्पफुल हुन्छ, टेक्निकल एनालाइसिसको एउटा इम्पोर्टेन्ट पार्ट हो। र यो क्यान्डल स्टिक प्याटर्न चाहिँ हाम्रो लिडिङ इन्डिकेटर हो। जस्तै मैले तपाईलाई अघि नै भने आरएस तपाईको म्याकडी मुभिङ एभरेजेसहरु चाहिँ ल्यागिङ इन्डिकेटर हो। किन ल्यागिङ इन्डिकेटर हो भन्दाखेरि प्राइसको मुभमेन्ट भइसकेपछि तिनीहरुले बल्ल कन्फर्म गर्छ, तर क्यान्डल स्टिकले चाहिँ हामीलाई प्राइसको मुभमेन्ट हुनुभन्दा अगाडि नै हामीलाई कन्फर्म गर्छ। तर हरेक टाइममा यो कुरा सही हुन्छ भन्ने छैन। यदि तपाईहरुले आफ्नो रिस्क टु रिवार्ड रेशियो राम्रो मेन्टेन गर्नुभयो, रिस्क कम रिवार्ड बढी गर्नुभयो, तपाईले ट्रेन्ड राम्रोसँग मात्नुभयो र क्यान्डल स्टिक प्याटर्न पनि तपाईले ठ्याक्क ठाउँमा पत्ता लगाउनु भयो र त्यहाँनिर एन्ट्री र एक्जिट गर्नुभयो भने तपाईको मिडल टर्म ट्रेडिङ, नेपालमा सर्ट टर्म ट्रेडिङ त गर्न सकिदैन, एकदमै घाटा छ सर्ट टर्म ट्रेडिङ गर्दा। मिडल टर्म ट्रेडिङ गर्दा एकदमै राम्रो फाइदाजनक हुन्छ। र एउटा क्यान्डल फर्म हुनको लागि तपाईको के चाहिन्छ त? एउटा क्यान्डल फर्म हुनको लागि तपाईको ओपनिङ प्राइस चाहिन्छ, क्लोजिङ प्राइस चाहिन्छ र त्यो पिरियड अफ टाइम को लो र हाई चाहिन्छ। भनिसकेपछि तपाईको सँगसँगै टाइम रियल टाइममा नै यो क्यान्डल फर्म हुँदै जान्छ। चार्टमा कुनै पनि चार्टमा रियल टाइममा क्यान्डल फर्म हुँदै जान्छ। र नर्मली क्यान्डल दुई प्रकारको हुन्छन्, बुलिश क्यान्डल र बियरिश क्यान्डल। अब बुलिश क्यान्डल भनेको तपाईको के हुन्छ त भन्दाखेरि यदि ओपनिङ प्राइस तल छ र क्लोजिङ प्राइस माथि छ, ओपनिङ प्राइस तल छ क्लोजिङ प्राइस माथि छ र क्यान्डल ग्रीन क्यान्डल फर्म भएको छ भने यसलाई हामीले बुलिश क्यान्डल भन्छौं। र बियरिश क्यान्डल भनेको नर्मली ओपनिङ प्राइस माथि छ क्लोजिङ प्राइस तल छ, भन्नुको मतलब प्राइस घट्या छ भने त्यहाँनिर रेड क्यान्डल फर्म भएको छ भने यसलाई हामीले बियरिश क्यान्डल भन्छौं। र एउटा क्यान्डलले हामीले कहिले पनि त्यो कम्पनीको शेयर, त्यो कम्पनी बियरिश छ कि बुलिश छ भनेर हामीले कहिले पनि इन्डिकेट गर्न हुँदैन। किनभने क्यान्डल तपाईको 1 सेकेन्डदेखि लिएर 1 वीक, 1 डे, 1 इयर सम्मको पनि 1 मन्थ सम्मको पनि हुन्छ। त्यो भइसकेपछि तपाईले 1 मिनेटको क्यान्डल हेर्दै हुनुहुन्छ भने त्यसले तपाईलाई सर्ट टर्मको लागि इन्डिकेट गर्छ। 1 डे को हेर्दै हुनुहुन्छ भने त्यसले तपाईलाई लङ टर्मको लागि इन्डिकेट गरेको हुन्छ। 1 आवरको लागि हेर्दै हुनुहुन्छ भने तपाईलाई त्यसले मिडल टर्मको इन्डिकेट गर्छ। त्यही भएर क्यान्डल पनि तपाईले कति टाइम फ्रेमको हेर्दै हुनुहुन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। नर्मल्ली हामी मिडल टर्म इन्भेस्टर अथवा लङ टर्म इन्भेस्टरहरूले जेनरली 1 डे र 1 आवर र 4 आवरली क्यान्डल हेर्छौं। तपाईले मेरो लगानी शेयर संसारहरुको तपाईको एसएस प्रो र डाटा एनालिटिक्सहरु किन्नु भएको छ भने त्यसमा तपाईले चार्ट पाउनुहुन्छ। चार्टमा तपाईले क्यान्डल पाउनुहुन्छ र यो क्यान्डल तपाईले एनालाइज गर्न सक्नुभयो, सिक्नुभयो भने तपाईले त्यो चार्ट पनि मजाले बुझ्नुहुन्छ। त्यही भएर क्यान्डल बुझ्न जरुरी छ, क्यान्डल स्टिक प्याटर्नहरु बुझ्न जरुरी छ। बुलिश क्यान्डल र बियरिश क्यान्डलको बारेमा मैले भनिसके तपाईलाई। यदि ओपन लोमा हुन्छ र क्लोज हाईमा हुन्छ, भन्नुको मतलब ओपन तल हुन्छ क्लोज माथि हुन्छ, ग्रीन क्यान्डल फर्म हुन्छ भने त्यसलाई हामीले जेनेरली बुलिश क्यान्डल भन्छौं। ओपन माथि हुन्छ क्लोज तल हुन्छ क्यान्डल रेड बनेको छ भने जेनरली त्यसलाई हामीले
बेरिस क्यान्डल भन्छौँ। र तपाईहरुले देख्न सक्नुहुन्छ ओपन यहाँ भएको छ, क्लोज यहाँ भएको छ, तर यो भनेको हाई पोइन्ट हो, यो भनेको लो पोइन्ट हो। तपाईको त्यो टाइम फ्रेम सपोज यो 1 आवर 1 डेली क्यान्डल हो, एक दिनको क्यान्डल हो भने त्यो दिन ओपन यहाँ भयो, क्लोज यहाँ भयो। जस्तै यो लेभललाई तपाईले 70 मान्नुस्, यो लेभललाई तपाईले 80 मान्नुस्। 70 मा ओपन भयो, क्लोज 80 मा भयो। तर लो र हाईमा पनि यहाँ तपाईको एउटा बार जस्तो देखाएको छ नि, यो चाहिँ के हो भन्दाखेरि ओपन 70 मा भयो, तर प्राइस यो 65 लेभल हो भने 65 सम्म गएर माथि फेरि यो 80 यो 85 हो भने 85 सम्म पुगेर तल आएर 80 मा क्लोज भयो। भन्नुको मतलब तल ओपनिङ रेन्ज भन्दा पनि अलिकति तल शेयर प्राइस आयो, क्लोजिङ रेन्ज भन्दा पनि अलिकति माथि शेयर प्राइस भयो। र यो माथिको यस्तो बार जस्तो देखिनलाई हामीले के भन्छौँ भन्दाखेरि अप्पर स्याडो भन्छौँ, तलकोलाई लोअर स्याडो भन्छौँ, अथवा यसलाई हामीले विक पनि भन्छौँ। यो नाम जान्न त्यति जरुरी छैन। क्यान्डलको बीचको पार्टलाई चाहिँ हामीले जति ओपनिङ टु क्लोजिङ प्राइसको रेन्ज हुन्छ त्यसलाई हामीले बडी भन्छौँ। यो बडी हुन्छ। तल चाहिँ तपाईको लोअर स्याडो, माथि चाहिँ अप्पर स्याडो। ओपन रेन्ज, क्लोजिङ रेन्ज, हायर त्यो दिनको हाई पोइन्ट हो, यो त्यो दिनको लो पोइन्ट हो। भन्नुको मतलब तपाईले ओपन भन्दा तल जान सक्दैन भन्ने हुँदैन। तपाईको कुनै पनि ल मानौँ आज नेप्से इन्डेक्स 1250 मा ओपन भयो र क्लोज चाहिँ तपाईको 1300 मा क्लोज भयो, तर नेप्से इन्डेक्स 1250 मा ओपन भएर 1300 मा पुग्नु भन्दा अगाडि त्यो तपाईको 1225 पनि पुग्न सकेको हुन्छ, 1325 पनि पुग्न सकेको हुन्छ। हो, 1250 मा ओपन भएर 1225 मा झरेर फेरि माथि 1325 मा पुगेर 1300 मा क्लोज भएको हो। यस्तो यसरी हामीले इन्टरप्रेट गर्नुपर्छ एउटा कुनै पनि क्यान्डललाई। तपाईलाई मैले त्यो एउटा नेप्सेको एक्जाम्पल दिएको हो, त्यसरी हामीले इन्टरप्रेट गर्न सक्यो भने हेर्नुस् त हामीले कहाँ ओपन भयो, कति माथि गयो, कति तल गयो भन्ने कुरा, कहाँ क्लोज भयो भन्ने कुरा हामीले एउटा क्यान्डलबाटै हामीले यसरी बुझ्न सक्छौँ। तर यदि यो क्यान्डल स्टिक चार्ट नभएर लाइन चार्ट भइदिएको भए हामीले क्लोजिङ प्राइस मात्र पाउँथ्यौँ। र क्लोजिङ प्राइस मात्र पायो भने के हुन्थ्यो त भन्दाखेरि अब यो बुलिस हो कि हुन्थेन, यहाँनिर बायर बडी छ भन्ने कुरा हामीले बुझ्न पाउँथेनौँ तपाईको लाइन चार्टबाट। अब यो बियरिस क्यान्डल छ, माथि ओपन भएको छ, फेरि हाई गएर तल आएर यहाँ क्लोज भएको छ, रेड बडी छ, यो बियरिस क्यान्डल हो भन्ने कुरा हामीले बुझ्न पाउँथेनौँ। यहाँ सेलर बडी छ भन्ने कुरा हामीले लाइन चार्टबाट बुझ्न पाउँथेनौँ। क्यान्डल स्टिक चार्टको प्याटर्नको यो हामीलाई एडभान्टेज हो। क्यान्डलको बारेमा अब मलाई लाग्छ हजुरहरूले मजाले बुझिसक्नुभयो, एउटा क्यान्डल कसरी फर्म हुन्छ, क्यान्डललाई कसरी इन्टरप्रेट गर्ने, क्यान्डलको पार्टहरू के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो। ओपनिङ टु क्लोजिङ रेन्जको बिचको पार्ट बडी पार्ट हो। क्लोजिङ भन्दा माथि पुगेको हाई, ओपनिङ अब बुलिसको केसमा क्लोजिङ भन्दा माथि पुगेको हाई पोइन्ट र ओपनिङ भन्दा तल पुगेको लो पोइन्ट। बियरिसमा ओपन भन्दा माथि पुगेको हाई पोइन्ट, क्लोजिङ भन्दा तल पुगेको लो पोइन्ट। त्यो भइसकेपछि तपाईँको ल मानौँ आजको डेटमा यो डेली बेसिसको क्यान्डल हो भने यहाँ ओपन भयो, त्यसपछि जहाँ जान्छ प्राइस त्यसरी नै यो क्यान्डल फर्म हुँदै जान्छ। तल गयो तल आउँछ, माथि गयो माथि जान्छ, त्यसरी जहाँनिर क्लोज भयो यसरी क्यान्डल फर्म हुन्छ। यदि तपाईँको यो यस्तो नभएर तपाईँको ओपन यहाँ भयो, तल गयो अनि फेरि माथि गएर क्लोजिङ यहाँ भयो भने हो यसरी क्यान्डलहरू। यो क्यान्डल भनेको केही पनि होइन, जस्ट प्राइसको रेन्ज मात्र हो, कहाँदेखि कहाँसम्म पुग्यो र कहाँ क्लोज भयो भन्ने कुरा। अब मलाई लाग्छ तपाईँहरूले क्यान्डल भनेको के हो र त्यसलाई कसरी इन्टरप्रेट गर्ने बुझिसक्नुभयो। अब क्यान्डलका डिफ्रेन्ट प्याटर्न्सहरू हामीले बुझौँ। अब फर्स्टमा हामीले हेर्छौँ ह्यामर ओर ह्याङ्गिङ म्यान। यसलाई हामीले ह्यामर भन्छौँ, यसलाई हामीले ह्याङ्गिङ म्यान भन्छौँ। अब तपाईँको ह्यामर भनेको कस्तो भन्दाखेरि हेर्नुहोस् यो सेपमा ह्यामर जस्तो देखिन्छ, त्यो भन्नुको मतलब ओपन यहाँ भएको छ, यो लेभलमा भएको छ र ओपन भएबाट तल गयो, लो गयो, तल गयो, तल गयो, यहाँ लो बनायो र फेरि माथि गयो, माथि गयो, यहाँ गएर क्लोज भयो। भन्नुको मतलब ओपन भन्दा माथि क्लोज भएको छ र एकदमै तल गएर माथि आएको छ। ह्यामर जस्तो प्याटर्न बनाएको छ भने यसले हामीलाई के डिनोट गर्छ भन्दाखेरि तपाईँको यसले चाहिँ हामीलाई ट्रेन्ड रिभर्सलको जेनरली डिनोट गर्छ। कसरी ट्रेन्ड रिभर्सलको इन्डिकेट गर्छ भन्दाखेरि ल मानौँ यहाँ एउटा तपाईँको पहिलेदेखिको डाउन ट्रेन्ड छ, डाउन ट्रेन्डमा आयो, तपाईँको यो क्यान्डल बन्दाखेरि ओपन कहाँ भयो, ओपन यहाँ भयो। हेर्नुहोस् है,
ओपन यहाँ भयो, त्यसपछि तपाईँको सेलरहरू थिए, यहाँ डाउन ट्रेन्डमा सेलरहरू बढी हुन्छ, सप्लाई बढी हुन्छ, त्यही भएर डाउन ट्रेन्ड सेयर प्राइस घट्छ। सेलरहरू भइसकेपछि सेलरहरूले यहाँनिर बेच्न थाले, तर यो लेभलमा आइसकेपछि यहाँ लो बनाइसकेपछि के भयो त, अब यो चाहिँ ओभरसोल्ड भयो है, अब यो चाहिँ यहाँभन्दा तल जानु हुँदैन है भनेपछि बायरहरू आउन थाले र यो कम्पनी यो सेयरमा डिमान्ड बढ्दै गयो र ओपनभन्दा माथि गएर क्लोज भयो। हेर्नुहोस् त तल कत्रो विक बनाएको छ, यो बढीको टाइम्स 2 भन्दा बढी विक छ र बढी यत्रो छ भने, ह्यामर यसरी फर्म भएको छ भने यसले चाहिँ हामीलाई पोटेन्सियल ट्रेन्ड रिभर्सल, यो डाउन ट्रेन्ड थियो भने अब चाहिँ डाउन ट्रेन्ड होइन, डाउन ट्रेन्ड सक्यो, अब यसको प्राइस चाहिँ माथि जान्छ, अपवर्ड डिरेक्सन हुन्छ यसको प्राइस भन्ने कुरा हामीले यसले यसरी इन्डिकेट गर्छ। हो यहाँबाट यदि तपाईँको यहाँ लाइन चार्ट हुन्थ्यो भने केही पनि बोल्न पाउँथेन, डाइरेक्ट प्राइस माथि जान्थ्यो अनि बल्ल ए बढ्यो भन्ने कुरा हुन्थ्यो। तर यसले हामीलाई यहाँनिर ल यो पोइन्टमा आएर चाहिँ यो कम्पनीको सेयरमा चाहिँ तपाईँको डिमान्ड बढ्यो है भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। अब यो ह्याङ्गिङ म्यान भने मैले, र यदि यो डाउन ट्रेन्डमा तपाईँको ह्यामर गएर बन्यो भने तपाईँको पोटेन्सियल डिरेक्सन चाहिँ अब अप हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यदि पहिले डिरेक्सन अप छ, यहाँ एउटा इक्जाम्पल छुट्छ, पहिले डिरेक्सन अप छ र त्यहाँ गएर तपाईँको यो ह्याङ्गिङ म्यान अथवा ह्यामर फर्म भएको छ भने त्यसले पनि हामीलाई के दिन्छ त, ट्रेन्ड रिभर्सलको इन्डिकेट गर्छ। हो यसरी ह्यामर जस्तो सेपमा ओपन तल क्लोज माथि, बडी खासै ठुलो नहुने तर विक पार्ट चाहिँ बडीको टाइम्स 2 भन्दा बढी, बडीको पार्टको टाइम्स 2 भन्दा बढी विक छ र बडी चाहिँ यहाँ बियरिस होस् कि बुलिस होस् खासै त्यस्तो मतलब हुँदैन, किनभने ओपन यहाँ भए पनि तल एकदमै तल पुगेर यहाँ नजिकै आएर क्लोज भएको छ भने यसमा पहिला सप्लाई बढी र पछि चाहिँ यो कम्पनीमा डिमान्ड, यो सेयरमा डिमान्ड बढ्यो है भन्ने कुरा यसले हामीलाई दुवैले उस्तै उस्तै खालको इन्डिकेट गर्छ। यसमा जेनरली बियरिस र बुलिस भन्ने खासै त्यस्तो फरक पर्दैन, किनभने दुइटैले उस्तै उस्तै इन्डिकेट गर्छ। यसको काम भनेको ट्रेन्ड रिभर्सल, एउटा तपाईँको ट्रेन्डमा फर्म डाउन ट्रेन्डमा आएको छ र ह्यामर फर्म भएको छ भने त्यसले तपाईँले पोटेन्सियल अपवर्ड डिरेक्सन दिन्छ, अपवर्ड डिरेक्सन छ अलरेडी, र त्यहाँनिर तपाईँको ह्याङ्गिङ म्यान, किनभने त्यहाँ जाँदाखेरि ह्याङ्गिङ म्यान जस्तो देखिन्छ, यहाँ ह्यामर जस्तो देखिन्छ, यदि अलरेडी अप डिरेक्सन छ भने त्यहाँनिर ह्याङ्गिङ म्यान जस्तो देखिन्छ, त्यो भइसकेपछि अबको पोटेन्सियल डिरेक्सन चाहिँ डाउनवर्ड हुन्छ भन्ने कुरा हामीलाई त्यहाँ डिनोट गर्छ। ह्यामरको बारेमा तपाईँले बुझ्नुभयो, ओपन यहाँ भयो, ओपन भइसकेपछि तपाईँको के भयो त, पहिला सेलरहरू थिए, सेलरहरू आए बेचे, त्यसपछि यो पोइन्टमा पुगिसकेपछि के भयो भन्दाखेरि अब यहाँभन्दा लो चाहिँ जानु हुँदैन है, यो ओभरसोल्ड भयो है भनिसकेपछि त्यहाँ चाहिँ बायरहरू आउन थाल्यो क्या। अब बायरहरू आइसकेपछि डिमान्ड बढ्न थाल्यो, यहाँ गएर क्लोज भयो, यसको हाईमा गएर क्लोज भयो नि, सबैभन्दा हाईमा। हेर्नु त माथि त तपाईँको विक नै छैन नि, हाईमा गएर क्लोज भएको भनेपछि यसमा चाहिँ पक्कै पनि यो रिसेन्ट टाइममा आएर चाहिँ डिमान्ड बढी भएको छ भनेपछि पोटेन्सियल अबको डिरेक्सन चाहिँ अपवर्ड हुन्छ। र यदि पहिल्यै अप छ र तपाईँको यहाँनिर ह्याङ्गिङ म्यान फर्म भएको छ भने त्यसले चाहिँ अबको पोटेन्सियल डिरेक्सन चाहिँ डाउनवर्ड हुन्छ है। अब तपाईँको यो डिरेक्सनको कुरा गर्दाखेरि जेनरली तपाईँको टाइम फ्रेमलाई हेर्नुपर्छ। यदि तपाईँले यही क्यान्डल तपाईँको ह्यामर, तपाईँको क्यान्डलहरू चाहिँ तपाईँले 5 मिनटको क्यान्डल हेर्नु, 5 मिनट टाइम फ्रेमको हेर्नु भएको छ भने त्यही 5 मिनटको अबको नेक्स्ट तपाईँको 5 मिनटको लगभग 4-5 वटा क्यान्डल, लगभग 15-20-25 मिनटको डिरेक्सन त्यस्तो हुन्छ। अनि तपाईँको यदि तपाईँले यो आवरली बेसिसमा हेर्नु भएको छ भने अबको 4-5 आवर्स चाहिँ त्यस्तो हुन्छ। डेली बेसिसमा हेर्नुभएको छ भने अबको 1 विक जस्तो चाहिँ त्यस्तो हुन्छ। हो त्यस्तो हुन्छ। हो त्यसरी नै त्यसरी चाहिँ टाइम फ्रेम आफूले कुन चुज गरेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसरी हामीले सबै कुरा बुझ्नुपर्छ। एउटा यो ह्यामरले मात्र हामीले सबै कुरा इन्डिकेट गर्दैन, तपाईँको बुलिस क्यान्डलले मात्र सबै कुरा इन्डिकेट गर्दैन। सबै कुरा मिलाएर राइट टाइममा तपाईँले हामीले एक्जिक्युट गर्न सक्यौँ, एनालाइज गर्न सक्यौँ भने त्यसरी हामीलाई फाइदा भयो। ह्यामरको बारेमा बुझ्यौँ। अब इन्भर्टेड ह्यामरमा जाउँ। इन्भर्टेड ह्यामर तपाईँको के हुन्छ भन्दाखेरि पहिला ह्यामर थियो, अबको इन्भर्टेड ह्यामर अथवा सुटिङ स्टार। इन्भर्टेड ह्यामरमा ओपन यहाँ भयो, हेर्नुहोस् है, ओपन यहाँ भयो, त्यसपछि के गर्यो त, ओपनभन्दा तल जाँदै गएन, ओपनिङ प्राइस भन्दा तल जाँदै गएन, माथि गयो, अलरेडी सेलर आउनु थाल्यो, त्यसपछि यहाँ आएर क्लोजिङ भयो। इन्भर्टेड ह्यामरको केसमा ओपन यहाँ भयो, त्यसपछि ओपनिङ प्राइस भन्दा तल जाँदै गएन,
त्यसपछि माथि गयो माथि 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 गयो अलिअलि सेलरहरू आउन थाल्यो अनि त्यसपछि यहाँ आएर क्लोज भयो। र यदि अलरेडी पहिलेको डाउन ट्रेन्ड छ भने त्यहाँनिर गएर चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल फर्म भएको छ भन्नुको मतलब ओपन यहाँ भयो त्यसपछि माथि गयो र ओपनिङ प्राइसले नतोडिकन ओपन भन्दा माथि आएर क्लोज भयो, ग्रीन क्यान्डल फर्म भएको छ, इन्भर्टेड ह्यामर फर्म भएको छ भने त्यसले चाहिँ हामीलाई पोटेन्सियल ट्रेन्ड रिभर्सल, पोटेन्सियल अपर डिरेक्सनको इन्डिकेट गर्छ। र अब सुटिङ स्टारमा जाउँ। अब हेर्दा चाहिँ सेम छ तर यो कसरी डिफ्रेन्ट छ भन्दाखेरि सुटिङ स्टारको केसमा तपाईँको ओपन यहाँ भएको छ, इन्भर्टेड ह्यामरको केसमा ओपन यहाँ भएको थियो, सुटिङ स्टार केसमा ओपन यहाँ भएको छ, त्यसपछि माथि गयो, माथि गएर यत्रो ठुलो टेल बनायो र तल आएर ओपनिङ प्राइसलाई नै तोडेर अझ ओपनिङ प्राइसभन्दा तल गएर लो बनाएर क्लोज भयो भनिसकेपछि यहाँ चाहिँ अझै सेलरहरू बढी छन् है भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यसलाई चाहिँ हामीले चार्टमा एनालाइज गर्दा कसरी हेर्ने त्यो अहिले हामीले हेर्छौँ। अब यसमा चाहिँ ओपनिङ प्राइसलाई तोड्न सकेन, ओपनिङ प्राइसलाई नै लो बनायो भनिसकेपछि अब यसले चाहिँ हामीलाई डाउनवर्ड डिरेक्सनमा यदि इन्भर्टेड ह्यामर फर्म भएको छ भने ओपनिङ प्राइस तपाईँको के बनाइदियो, लो बनाइदियो भने यसले चाहिँ जेनरली ट्रेन्ड रिभर्सलको इन्डिकेट गर्छ। र अब सुटिङ स्टार चाहिँ तपाईँको यदि पहिलाको अप ट्रेन्ड छ र त्यहाँ गएर सुटिङ अप ट्रेन्डमा त तपाईँको बायरहरू बढी हुन्छ, डिमान्ड बढी हुन्छ, त्यही भएर तपाईँको अप ट्रेन्डमा प्राइस बढ्छ कुनै पनि सेयरको अथवा कम्पनीको। त्यो भइसकेपछि र त्यहाँ गएर चाहिँ तपाईँको सुटिङ स्टार फर्म भयो भन्नुको मतलब ओपन यहाँ भयो, माथि गयो माथि गयो माथि गयो, डिमान्ड भयो माथि गयो, बायरहरू थियो पहिला, अब चाहिँ के भयो त यहाँभन्दा यो रेन्जभन्दा माथि चाहिँ जानु हुँदैन, यो चाहिँ एकदमै धेरै ओभरबाउट भइसक्यो भनिसकेपछि त्यहाँबाट चाहिँ सेलरहरू आउन थाल्यो, सेलरहरू आइसकेपछि त्यो पहिलाको ओपनिङ प्राइसको रेन्जभन्दा पनि तल आएर क्लोज भयो भन्नुको मतलब त्यहाँनिर सप्लाई बढी भयो, सेलरहरू बढी भयो भनिसकेपछि यत्रो लामो अप ट्रेन्ड तपाईँको जहाँ चाहिँ डिमान्ड बढी थियो, बायरहरू बढी थियो, त्यसलाई नै तोडेर सुटिङ स्टार फर्म भयो, सेलरहरू बढी भयो, सप्लाई जोन भयो यो। त्यो भइसकेपछि पोटेन्सियल डाउन ट्रेन्ड, पोटेन्सियल ट्रेन्ड रिभर्सल हो। यसरी हामीले यी क्यान्डलहरू चाहिँ चार्टमा राखेर एनालाइज गर्न यसरी सक्नुपर्छ। यो चाहिँ एक्जाम्पल हो मैले तपाईँहरूलाई दिएको, यसरी बुझ्न सक्नुपर्छ हामीले। र इन्भर्टेड ह्यामर सुटिङ स्टार पनि बुझ्यौँ, यसले हामीलाई जेनरली ट्रेन्ड रिभर्सलको इन्डिकेट गर्छ। अब जाउँ बुलिस इन्गल्फिङ प्याटर्न। बुलिस इन्गल्फिङ प्याटर्न, बुलिस इन्गल्फिङ प्याटर्न भनेको एउटा राम्रो क्यान्डल स्टिक प्याटर्न हो जसले चाहिँ हामीलाई स्ट्रङ इन्डिकेट गर्छ। यसले चाहिँ बुलिस ट्रेन्डको इन्डिकेट गर्छ ट्रेन्ड रिभर्सल सँगसँगै। अब यसमा चाहिँ दुईवटा क्यान्डलको कम्बिनेसन हुन्छ, दुईवटाभन्दा बढी पनि हुनसक्छ, जेनरली दुईवटा हुन्छ, जेनरली दुईवटालाई हामीले कन्सिडर गर्छौँ। फर्स्टमा तपाईँको एउटा बियरिस क्यान्डल छ, सुरुमा हामीले हेरे जस्तै ओपन यहाँ भयो, अलिकति माथि गयो, तल आयो र यहाँनिर क्लोज भयो, रेड क्यान्डल भएको छ, यत्रो यसको बडी यत्रो छ हेर्नुहोस्, यहाँबाट यहाँसम्मको रेन्ज छ बडीमा, यो चाहिँ बियरिस क्यान्डल फर्म भयो। र त्यो सँगसँगै त्यसपछि चाहिँ एउटा यस्तो बुलिस क्यान्डल फर्म भयो जसको यसको ओपन यहाँ थियो तर यसको ओपन यहाँ भयो, यति तल आएर ओपन भयो, यहाँ ओपन भयो, यसको पहिलाको क्लोजको भन्दा पनि तल आएर ओपन भयो र माथि गयो माथि गयो माथि गयो, बियरिस क्यान्डलको ओपन भन्दा पनि धेरै माथि गएर क्लोज भयो भन्नुको मतलब यदि तपाईँले यो दुईटालाई कम्बाइन गर्नुहुन्छ भने यो ग्रिन बडीले यो रेड बडीलाई मजाले कभर गर्न सक्छ त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मजाले सक्छ हो। त्यो हुन्छ भने यसमा चाहिँ तपाईँको सेलरहरू बढी भएको थियो र यसमा चाहिँ टोटल्ली ट्रेन्ड रिभर्स भयो कि, यसमा चाहिँ सेलरहरू बढी भएको थियो र यो भइसकेपछि अब यो प्राइसभन्दा तल जानु हुँदैन है, ओभरसोल्ड भइसक्यो। अब चाहिँ बायरहरू आउन थाल्यो, त्यो भनिसकेपछि बायरहरू आइसकेपछि के भयो त यो प्राइसबाट बायरहरू आइसकेपछि यो सेयरमा डिमान्ड बढी भयो र हाई क्लोज भयो, सेयर प्राइस बढ्यो। यदि पछि फर्म भएको बुलिस क्यान्डलले बियरिस क्यान्डललाई मजाले कभर गर्न सक्छ, पहिला फर्म हुनु पर्यो बियरिस क्यान्डल, त्यसपछि हुनु पर्यो बुलिस क्यान्डल, बुलिस क्यान्डलले बियरिस क्यान्डललाई मजाले कभर गर्न सक्छ, मजाले ढाक्न सक्छ भने त्यस्तो प्याटर्नलाई चाहिँ, त्यस्तो कम्बिनेसन अफ क्यान्डललाई चाहिँ हामीले बुलिस इन्गल्फिङ प्याटर्न भन्छौँ। र यदि डाउन ट्रेन्ड छ, अब यसलाई चाहिँ हामीले चार्टमा कसरी हेर्ने, डाउन ट्रेन्ड छ यहाँ हेर्नुहोस्, डाउन ट्रेन्डको लास्ट रेड क्यान्डल पछि तपाईँको एउटा यस्तो ग्रिन क्यान्डल फर्म भयो जसको बडीले चाहिँ तपाईँको रेड क्यान्डलको बडीलाई मजाले कभर गर्न सक्छ। रेड क्यान्डलको क्लोजिङ भन्दा तल ग्रिन क्यान्डलको ओपनिङ र रेड क्यान्डलको ओपनिङ भन्दा धेरै माथि ग्रिन क्यान्डलको क्लोजिङ भयो भने र यसको बडीले मजाले रेड क्यान्डललाई कभर गर्न सक्यो भने यसले चाहिँ हामीलाई अब चाहिँ यो कम्पनीको सेयर यहाँ आएर ओभरसोल्ड भयो, अब चाहिँ
बायरहरु आउन थाल्यो भन्ने कुरा इन्डिकेट गर्यो। त्यो भइसकेपछि यसले चाहिँ हामीलाई ट्रेन्ड रिभर्सल अब बुलिश ट्रेन्ड सुरु भयो भन्ने कुरा इन्डिकेट गर्यो। हेर्नुहोस् त्यसपछिको चार्ट हेर्नुहोस् त यस्तो राम्रो बुलिश ट्रेन्ड दिएको छ। बुलिश इन्गल्फिङ प्याटर्न तपाईँले बुझ्नुभयो। बेरिश क्यान्डलको बडीलाई बुलिश क्यान्डलको बडीले मजाले कभर गर्न सक्नु पर्यो। यसको क्लोजिङ भन्दा यसको ओपनिङ तल हुन पर्यो, यसको ओपनिङ भन्दा यसको क्लोजिङ माथि हुन पर्यो। पहिलाको फर्म भएको बेरिश क्यान्डल र पछि फर्म भएको बुलिश क्यान्डल ठुलो छ, मजाले कभर गर्न सक्छ। जेनरली यो डाउन ट्रेन्डमा आएर यस्तो फर्म भएको छ भने यसले चाहिँ अब चाहिँ बुलिश ट्रेन्ड सुरु भयो भन्ने कुरा इन्डिकेट गर्छ। बुलिश इन्गल्फिङ प्याटर्न यही नै हो, यसले हामीलाई बुलिश ट्रेन्डको इन्डिकेट गर्छ। अब यस्तै छ अब अर्को हाम्रो बेरिश इन्गल्फिङ प्याटर्न। बेयरिश इन्गल्फिङ प्याटर्न भनेको बुलिश इन्गल्फिङ प्याटर्नको जस्ट अपोजिट। बुलिश इन्गल्फिङ प्याटर्नमा पहिला डाउन ट्रेन्डमा पहिला फर्म भएको रेड क्यान्डललाई चाहिँ ग्रीन क्यान्डलले मजाले कभर गर्न सक्थ्यो भने त्यसले चाहिँ हामीले त्यो कम्बिनेसनलाई चाहिँ हामीले बुलिश इन्गल्फिङ भन्थ्यो। बेयरिश इन्गल्फिङ भनेको ल मानौ अप ट्रेन्ड छ है, हायर लो बनाउँदै गइरहेछ, हायर लो बनाउँदै गइरहेछ, अप ट्रेन्ड छ र त्यहाँनिर एउटा क्यान्डल तपाईँको ग्रीन क्यान्डल फर्म भयो। ग्रीन क्यान्डल ओपन यहाँ भयो, क्लोज यहाँ भयो। जहिले पनि ग्रीन क्यान्डलमा ओपन लोमा ओपन हुन्छ, हाईमा क्लोज हुन्छ, त्यही भएर ग्रीन फर्म हुन्छ। यदि ओपन माथि र क्लोज तल भने रेड फर्म हुन्छ। ग्रीन क्यान्डल फर्म भयो, फेरि त्यहाँ जाउँ, ग्रीन क्यान्डल फर्म भयो, ओपन यहाँ भयो, क्लोज यहाँ भयो, यसरी एउटा ग्रीन क्यान्डल फर्म भयो। त्यसपछिको रेड क्यान्डल चाहिँ तपाईँको पहिलाको क्लोजिङ भन्दा ग्रीन क्यान्डल क्लोजिङ भन्दा धेरै माथि ओपन भयो, ग्याप अपमा ओपन भयो, यसलाई हामीले ग्याप अप भन्छौँ। तल ओपन भइदिएको भए ग्याप डाउन, माथि ओपन भइदियो भने ग्याप अप। ग्याप अपमा ओपन भयो र ग्रीन क्यान्डलको तपाईँको ओपनिङ प्राइस भन्दा पनि धेरै तल गएर क्लोज भयो। भन्नुको मतलब यसमा चाहिँ यसको रेड बडीले बेरिश क्यान्डलको बडीले पहिलाको जस्ट प्रिभियस बुलिश क्यान्डलको बडीलाई मजाले कभर गर्न सक्यो भने त्यसले चाहिँ अब रिजेक्सन देखायो। भन्नुको मतलब यो तपाईँको अप ट्रेन्डको रिजेक्सन देखायो। अप ट्रेन्ड कन्टिन्युसन अब हुन सक्दैन, सेयर ओभरबाउट भइसक्यो, अब सेलरहरू आउन थाल्यो, सप्लाई जोन हो यो भनेर यसलाई हामीले दुई तिन थरीको कुराहरूले इन्डिकेट दिइरहेको छ। अब यो चाहिँ डाउन ट्रेन्ड सुरु हुन लाग्यो भनेर हामीले यसले हामीलाई इन्डिकेट गर्यो हो। यसरी बियरिश स्ट्रङ अप ट्रेन्ड छ, अप ट्रेन्ड भइसकेपछि बियरिश इन्गल्फिङ प्याटर्न फर्म भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ अप ट्रेन्ड छ, अप ट्रेन्ड पछि बियरिश इन्गल्फिङ प्याटर्न फर्म भएको छ भने त्यसले चाहिँ हामीलाई पोटेन्सियल ट्रेन्ड रिभर्सल डाउन ट्रेन्ड बियरिश इन्गल्फिङ प्याटर्नले बियरिश ट्रेन्डको इन्डिकेट गर्छ। त्यसपछिको तपाईँले चार्ट हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त कस्तो इन्डिकेट गरेको छ। यसरी हाम्रो बुलिश इन्गल्फिङ बियरिश इन्गल्फिङ भनेको नि एउटा इम्पोर्टेन्ट चार्ट सरी क्यान्डल प्याटर्न हो। किन भन्दाखेरि तपाईँको एउटा डाउन ट्रेन्ड जहिले पनि तपाईँले चार्टहरू प्रिभियस हिस्ट्री हेर्न सक्नुहुन्छ। अब चाहिँ ओभर सोल्ड भयो भन्ने बेला भइसकेपछि त्यहाँनिर बुलिश इन्गल्फिङ प्याटर्न अथवा ह्यामर अथवा इन्भर्टेड ह्यामर हो त्यस्तो किसिमको क्यान्डल फर्म भएर नै त्यसपछि नयाँ ट्रेन्ड सुरु हुन्छ। र यदि बियरिश ट्रेन्ड सुरु हुनु छ भने तपाईँको अप ट्रेन्ड पछि चाहिँ सुटिङ स्टार बियरिश इन्गल्फिङ प्याटर्नहरू अनि एउटा त्यस्तो किसिमको क्यान्डलहरू फर्म भएर चाहिँ हामीलाई रिजेक्सन दिइरहेको हुन्छ हो। त्यो रिजेक्सन चाहिँ हामीले फाइन्ड आउट गरेर राइट टाइममा एन्ट्री, त्यस्तो रिजेक्सनमा एन्ट्री गर्न सक्यो भने चाहिँ हामीलाई एकदमै ठुलो गेन हुनसक्छ, राम्रो प्रफिट हामीले कमाउन सक्छौँ। त्यही भएर क्यान्डलस्टिक प्याटर्न बुझ्नु एकदमै जरुरी छ। यो पनि एउटा टेक्निकल एनालिसिसको एकदमै इम्पोर्टेन्ट पार्ट हो क्यान्डलस्टिक प्याटर्न भनेको। अब हामीले सकायौँ, 4-5वटा कुरा सकायौँ। ह्यामर ओर ह्याङ्गिङ म्यान छ नि त सुरुमा, त्यसपछि इन्भर्टेड ह्यामर ओर सुटिङ स्टार, यसलाई हामीले इभिनिङ स्टार पनि भन्छौँ। त्यसपछि बुलिश इन्गल्फिङ, त्यसपछि बेयरिश इन्गल्फिङ। अब हामी जाउँ मारुबोजू क्यान्डलतिर। मारुबोजू क्यान्डल भनेको ट्रेन्ड कन्टिन्युसनको सङ्केत गर्छ, ट्रेन्ड कन्टिन्युसनको। अब मारुबोजू क्यान्डल भनेको तपाईँको एकदमै सजिलो भनौँ न, ग्रीन क्यान्डल फर्म बुलिश मारुबोजू छ भने ओपन यहाँ भयो, त्यसपछि तल जाँदै गयो भने सिधै माथि गयो, हाईमा क्लोज भयो। ओपन यहाँ भयो, ओपन लोमा भयो, हाईमा क्लोज भयो। न त्यसमा विक छ, न त्यसमा अप्पर स्याडो छ, लोवर स्याडो छ। यस्तो भइसकेपछि यसमा चाहिँ एकदमै धेरै डिमान्ड भएको, ओपन हुने बित्तिकै बायरहरू आउन थाले, डिमान्ड बढ्यो। त्यो भइसकेपछि र त्यो टाइम फ्रेम सकिने बित्तिकै क्लोज भयो, रिजेक्सन पनि भएन। एकदमै तपाईँको रेक्टेङ्गुलर टाइपको
क्यान्डल फर्म भएको छ भने यसले चाहिँ हामीलाई स्ट्रङ ट्रेन्ड, यदि बुलिस छ भने स्ट्रङ बुलिस, बेयरिस छ भने स्ट्रङ बेयरिस इन्डिकेट गर्छ। यसरी बुलिस मारुबुजु तपाईको ओपन यहाँ भएको छ, त्यसपछि बायरहरू आएर बायरहरू बढी भएर डिमान्ड बढी भएर प्राइस यसरी बढ्दै बढ्दै गएर यहाँ क्लोज भयो, ओपन लोमा ओपन भयो र हाईमा क्लोज भयो भने यसलाई हामीले बुलिस मारुबुजु भन्छौँ। यसले चाहिँ हामीलाई स्ट्रङ बुलिसको इन्डिकेट गर्छ, चाहिँ स्ट्रङ बुलिस छ भन्नु मतलब डिमान्ड बढी छ। र अब यसरी बेयरिस मारुबुजुमा चाहिँ तपाईको ओपन यहाँ भयो र ओपन हुने बित्तिकै सेलरहरू आउन थाले, सेलरहरू बढी भइसकेपछि तपाईको के भयो, क्लोजिङ यहाँ भयो, क्लोजिङ भइसकेपछि रेड क्यान्डल फर्म भयो र यसले चाहिँ हामीलाई तपाईको स्ट्रङ बेयरिसको इन्डिकेट गर्छ। किन स्ट्रङ गर्छ भन्दाखेरि तपाईको ओपन हुने बित्तिकै यहाँभन्दा माथि नै जान पाएन र क्लोज हुनुभन्दा अगाडि यहाँ रिजेक्सन पनि पाउन पाएन। त्यो भइसकेपछि तपाईको कुनै पनि अप ट्रेन्ड छ त्यहाँ चाहिँ बुलिस मारुबुजु फर्म भएको छ भने त्यसले चाहिँ हामीलाई ट्रेन्ड कन्टिन्युएसनको सङ्केत गर्छ। अबको नेक्स्ट 2-3 क्यान्डल चाहिँ तपाईको के हुन्छ त, बुलिस क्यान्डल हुन्छ। अबको बेयरिसको केसमा तपाईको डाउन ट्रेन्ड छ त त्यहाँ चाहिँ बेयरिस मारुबुजु फर्म भएको छ भने चाहिँ अबको नेक्स्ट 2-3 क्यान्डल चाहिँ तपाईको के हुन्छ त, बेयरिस नै हुन सक्छ भन्ने हामीलाई यसरी इन्डिकेट गर्छ। र तपाईले यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, यसरी क्यान्डल यसरी अप ट्रेन्ड छ, अप ट्रेन्डमा तपाईको बेयरिस सरी बुलिस मारुबुजु फर्म भएको छ यहाँ। अब बुलिस मारुबुजु फर्म भइसकेपछि यो चाहिँ तपाईको एक्सट्रिम डिमान्ड जोन, एक्सट्रिम बुलिस, त्यो भइसकेपछि यसपछिको 2-3 वटा क्यान्डल पनि बुलिस, ट्रेन्ड चाहिँ कन्टिन्यू नै हुन्छ है अब बुलिस 2-3 वटा क्यान्डलसम्ममा भन्ने कुरा यसले हामीलाई इन्डिकेट गर्छ। र यसरी तपाईको डाउनवर्ड ट्रेन्डमा तपाईको बेयरिस मारुबुजु फर्म भएको छ भने त्यसले चाहिँ हामीलाई डाउनवर्ड ट्रेन्ड चाहिँ अब 2-3 वटा क्यान्डलसम्म चाहिँ कन्टिन्यू हुन्छ है भन्ने कुरा यसले हामीलाई इन्डिकेट गर्छ। यसरी तपाईको ट्रेन्ड कन्टिन्युएसन बुलिस मारुबुजु र बेयरिस मारुबुजुले हामीलाई ट्रेन्ड कन्टिन्युएसन, बुलिस मारुबुजुले बुलिस ट्रेन्ड, बेयरिस मारुबुजुले बेयरिस ट्रेन्ड कन्टिन्युएसन हुन्छ भन्ने कुरा चाहिँ यसरी इन्डिकेट गर्छ। र अब नेक्स्ट क्यान्डलस्टिक प्याटर्नतिर जाउँ। दोजी प्याटर्न्स भन्छौँ हामीले। दोजी प्याटर्न्स भनेको अनौठो किसिमको प्याटर्न छ। अब यसमा तपाईको जेनरली 4 वटा प्याटर्नहरू हामीले हेर्छौँ। फर्स्ट प्याटर्न दोजी स्टार, सेकेन्ड प्याटर्न लङ लेग दोजी, थर्ड प्याटर्न ड्र्यागन फ्लाई दोजी, फोर्थ प्याटर्न ग्रेभस्टोन दोजी। अब दोजी स्टार र लङ लेग दोजीले चाहिँ हामीलाई कस्तो इन्डिकेट गर्छ भन्दाखेरि इन्डिसिजन इन्डिकेट गर्छ। तपाईको हेर्नुस्, यसमा चाहिँ तपाईको ओपनिङ र क्लोजिङ प्राइस जहिले पनि एउटै रेन्जमा हुन्छ। दोजी प्याटर्नमा, हरेक दोजी प्याटर्नमा ओपनिङ र क्लोजिङ प्राइस एउटै रेन्जमा हुन्छ र तपाईको ओपन भइसकेपछि अलिकति माथि जान्छ, बायरहरू आउन थाल्छन्, अथवा अलिकति तल जान्छ, यो के हो हामीलाई थाहा हुँदैन। र त्यसपछि चाहिँ तपाईको रिभर्स हुन्छ, माथि गएको छ भने अब तल जान्छ, तल गएको थियो भने अब माथि जान्छ, त्यो भइसकेपछि र फेरि आएर अन्तिममा ओपनतिरै क्लोज हुन्छ। यसमा चाहिँ तपाईको बायर र सेलरहरू उत्तिकै एक्टिभ भएको, भनौँ न बायर सेलरहरू उत्तिकै नै तपाईको इन्भल्भ भएको, त्यो भइसकेपछि यसमा हामीले कुनै पनि इन्डिकेसन पाउँदैनौँ र यसले हामीलाई इन्डिसिसिभ नेचरमा लैजान्छ। लङ लेग दोजी छ भने पनि त्यही नै इन्डिसिसन नै दिन्छ। तपाईको यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको विक अलिकति लामो हुन्छ, डुवेट्सपट्टि साइडतिर अलिक माथिको लोवर प्राइस रेन्जसम्म खेल्छ, अलिक लोवर प्राइस रेन्जसम्म खेल्छ र क्लोजिङ चाहिँ फेरि ओपनिङ रेन्जमा नै गएर क्लोज हुन्छ। यसरी अब ड्र्यागन फ्लाई दोजीले चाहिँ हामीलाई कस्तो इन्डिकेट गर्छ भन्दाखेरि तपाईको सुरुदेखि एउटा तपाईको डाउन ट्रेन्ड छ र डाउन ट्रेन्डको अन्तिममा गएर तपाईको ड्र्यागन फ्लाई दोजी फर्म भयो, भन्नु मतलब ओपन यहाँ भयो र तल गयो, त्यसपछि यहाँ आयो, यो पोइन्टमा आएर चाहिँ ल है यो पोइन्ट चाहिँ ओभरसोल्ड भयो, अब योभन्दा तल जानु हुँदैन भनेपछि बायरहरू आउन थाल्यो, अनि त्यसपछि फेरि जहाँ ओपन भयो थियो त्यही नजिकै गएर क्लोज भयो। भन्नु मतलब तपाईँको यो फर्स्ट हाफमा चाहिँ बेयरिस नै थियो, फर्स्ट हाफमा बेयरिस हुने नै भयो किनभने तपाईँको ट्रेन्ड पनि डाउनवर्ड थियो, र सेकेन्ड हाफमा चाहिँ तपाईँको बुलिस भयो। त्यो भइसकेपछि यसले चाहिँ हामीलाई ट्रेन्ड रिभर्सलको इन्डिकेट गर्छ ड्र्यागन फ्लाई दोजीले चाहिँ। तपाईँले अब यसरी चार्टमा हेर्न सक्नुहुन्छ, ड्र्यागन फ्लाई डाउन ट्रेन्ड छ, यहाँबाट हेर्नुहोस् डाउन ट्रेन्ड छ, यहाँ आएर तपाईँको ड्र्यागन फ्लाई दोजी फर्म भयो। यो तपाईँको बेयरिस क्यान्डल थियो, बेयरिस क्यान्डल पछि के फर्म भयो भन्दाखेरि यहाँ ओपन भयो, ओपन भइसकेपछि तल गयो, यहाँभन्दा तल चाहिँ जानु हुँदैन है, यो चाहिँ ओभरसोल्ड रिजन भयो भनिसकेपछि यहाँबाट बायरहरू आउन थाल्यो र यहाँ जहाँनिर ओपन भएको थियो त्यहाँनिर गएर क्लोज भयो, टाइम फ्रेम सक्यो। त्यो भइसकेपछि यहाँनिर ड्र्यागन फ्लाई दोजी यसरी फर्म भयो। त्यसपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसरी ट्रेन्ड रिभर्स भएर अपवर्ड ट्रेन्ड भयो। अब ग्रेभस्टोन दोजी,
ग्रेभस्टोन दोजीले चाहिँ हामीलाई पनि रिभर्सलकै इन्डिकेट गर्छ, तर ग्रेभस्टोन दोजीले कस्तो रिभर्सल इन्डिकेट गर्छ भन्दाखेरि यदि अप ट्रेन्डमा छ र त्यहाँ गएर ग्रेभस्टोन दोजी फर्म भएको छ भने चाहिँ अब यो अप ट्रेन्ड सक्यो डाउन ट्रेन्ड सुरु हुन्छ भन्ने कुरा इन्डिकेट गर्छ। किन त्यो इन्डिकेट गर्छ भन्दाखेरि ओपन यहाँ भएको छ, ओपन भइसकेपछि माथि गयो माथि गयो माथि गयो, बायरहरू आए फर्स्ट हाफमा, र यहाँ पुगिसकेपछि ओभरबाउट भयो है। र यहाँ पुगेपछि तपाईँको होइन यो चाहिँ धेरै ओभरबाउट भइसक्यो, यो चाहिँ धेरै ओभर भ्यालुड भइसक्यो भनिसकेपछि त्यहाँबाट चाहिँ सप्लाई हुन थाल्यो, सेलरहरू आउन थाल्यो। सेकेन्ड हाफमा चाहिँ सेलरहरू आउन थाल्यो र बढी सेलरहरू एक्टिभ भएको हुनाले जहाँनिर ओपन भएको थियो त्यतैतिर गएर क्लोज भयो र यसरी तपाईँको ग्रेभस्टोन दोजी फर्म भयो। ग्रेभस्टोन दोजी फर्म भइसकेपछि ल हेर्नुहोस्, अप ट्रेन्ड थियो, स्ट्रङ अप ट्रेन्ड थियो, स्ट्रङ अप ट्रेन्ड थियो र अप ट्रेन्डको अन्तिममा गएर ग्रेभस्टोन दोजी फर्म भयो। यो त बुलिस क्यान्डल थियो र यहाँ आएर फेरि बायरहरू फर्स्ट हाफमा बायरहरू आउन थाल्यो र यो लेभलमा पुगिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि ल है अब चाहिँ यो चाहिँ ओभरबाउट भइसक्यो भनिसकेपछि यहाँबाट चाहिँ सेलरहरू आउन थाल्यो र जहाँ बाटो ओपन भएको थियो त्यतै आएर क्लोज भयो। यसरी तपाईँको यहाँबाट चाहिँ तपाईँको ट्रेन्ड रिभर्सल भयो। यसरी हामीले यसले चाहिँ यो प्याटर्न हामीले ट्रेड तपाईँले यहाँनिर चाहिँ ट्रेन्ड रिभर्सल हुन्छ भन्ने कुरा यो क्यान्डलपछि इन्डिकेट पाइसक्नु भएको, तपाईँले यहाँ एन्ट्री गरेर हेर्नुहोस् तपाईँले यत्रो प्रफिट बुक गर्न सक्नुहुन्थ्यो। यसै गरी तपाईँले ड्र्यागन फ्लाई दोजीमा तपाईँले ल अब चाहिँ बुलिस ट्रेन्ड हुन्छ भनेर तपाईँले यसरी क्यान्डल स्टिक पढेको भयो, क्यान्डल स्टिक बुझेको भयो, तपाईँले यहाँ एन्ट्री गर्नुहुन्थ्यो। यहाँ एन्ट्री गरिसकेपछि हेर्नुहोस् यत्रो लामो तपाईँले प्रफिट बुक गर्नुहुन्छ। त्यसरी क्यान्डल स्टिक पढ्न जरुरी छ, बुझ्न जरुरी छ। टेक्निकल एनालाइसिसमा हामीले ट्रेडिङ इन्भेस्टिङको गर्नको लागि, ट्रेड इन्भेस्ट गर्नको लागि क्यान्डल स्टिक प्याटर्न एकदमै इम्पोर्टेन्ट हुन्छ, यसको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने यसले चाहिँ हामीलाई रियल प्राइस एक्सन देखाउँछ क्या, प्राइस कहाँबाट कहाँ गइरहेछ त भन्ने कुरा हामीले मजाले एनालाइज गर्न सक्छौँ। यसरी हामीले यो चाहिँ मैले तपाईँलाई दिएको अरू अन्य प्याटर्नहरू पनि छन्, तर मुख्य मेन इम्पोर्टेन्ट प्याटर्नहरू यिनै नै हुन्। र यति प्याटर्न तपाईँले बुझ्नुभयो भने तपाईँले चार्टलाई अझ सिम्प्लिफाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो भनेको तपाईँको टेक्निकल एनालाइसिसको आज हामीले ट्रेन्ड एनालाइसिस र क्यान्डल स्टिक प्याटर्न गरेर दुईवटा पार्ट सकायौँ। अब नेक्स्ट भिडियोहरूमा मैले तपाईँलाई चार्ट प्याटर्न, सपोर्ट एन्ड रेसिस्टेन्सेस, मुभिङ एभरेजेस, आरएसआई एन्ड म्याकडी, फिबोनाची रिट्रेसमेन्ट, यो भनेको कस्तो भन्दाखेरि अब यहाँबाट एन्ट्री गरेपछि कतिसम्म पुग्ला है, कुन लेभल चाहिँ, कुन जोन चाहिँ तपाईँको डिमान्ड जोन, कुन चाहिँ जोन चाहिँ तपाईँको सप्लाई जोन, र तपाईँले यहाँनिर एन्ट्री गर्नुभयो। ल मानौँ तपाईँको डाउन ट्रेन्ड थियो, त्यहाँ आएर तपाईँको ह्यामर फर्म भयो, तपाईँले त्यहाँ एन्ट्री गर्नुभयो। अब तपाईँले एक्जिट कहाँ गर्ने भन्ने कुरा, तपाईँको रेसिस्टेन्स, फर्स्ट रेसिस्टेन्स कहाँ छ त्यहाँ चाहिँ तपाईँले एक्जिट गर्नुहुन्छ है। अनि त्यसपछि फर्स्ट रेसिस्टेन्स ब्रेकआउट गरेर सेकेन्ड रेसिस्टेन्समा हो, त्यसरी रेसिस्टेन्स कहाँ कहाँ छ हाम्रो भन्नुको मतलब सप्लाई जोन कहाँ कहाँ छ, अब सपोर्ट कहाँ कहाँ छ, कहाँनिर पुग्यो भने चाहिँ मैले इन्ट्री गर्ने है, कहाँनिर पुग्यो भने चाहिँ अब बायरहरू आउन थाल्छन्, बेस कहाँ कहाँ छ, सपोर्ट कहाँ कहाँ छ। यसरी हामीले सपोर्ट रेसिस्टेन्सेस पनि बुझ्नुपर्छ। चार्ट प्याटर्न, अब चार्ट प्याटर्न भनेको तपाईँको डबल टप, ट्रिपल टप, एउटा तपाईँलाई मैले एउटा चार्ट प्याटर्नको एउटा इक्जाम्पल देखाइदिन्छु। ल हेर्नुहोस्, यो एउटा टप बनायो, सुरुमा एउटा अप ट्रेन्ड गयो, त्यसपछि टप बनायो, डाउन ट्रेन्ड आयो, र फेरि अप ट्रेन्ड गयो, र यहाँ पुगेपछि तपाईँको यसले के इन्डिकेट गर्यो, ग्रेभस्टोन दोजी फर्म भयो। ग्रेभस्टोन दोजी यहाँ पुगिसकेपछि पहिलाको टप थियो, डबल टप हुने सम्भावना छ, झन् त्यसमाथि तपाईँको ग्रेभस्टोन दोजी दियो। यो त तपाईँको एउटा रेसिस्टेन्स त हो नि, यो लेभलमा तपाईँको पहिला रिजेक्सन भएको छ भनिसक्यो, अबको लेभलमा पनि रिजेक्सन हुनसक्छ है भन्ने कुरा, यो एउटा रेसिस्टेन्स त छ नि। र त्यो रेसिस्टेन्समा तपाईँको ग्रेभस्टोन दोजी फर्म भइसकेपछि यसले त झन् तपाईँले दुईवटा कन्फर्मेसन पाइसक्नुभयो, एउटा रेसिस्टेन्सको कन्फर्मेसन, एउटा तपाईँको ग्रेभस्टोन दोजीको कन्फर्मेसन हो। त्यो भइसकेपछि यसरी तपाईँले अझ डिटेलमा तपाईँले टेक्निकल एनालिसिस बुझ्नुभयो भने मजाले चार्टलाई चाहिँ तपाईँले सिम्पल तरिकाले बुझ्न सक्नुहुन्छ। चार्ट भन्ने कुरा केही पनि होइन, हामीले सबै यी क्यान्डलहरूबाटै, प्याटर्नहरूबाटै फर्म भएका, त्यसलाई अझ हामीले सिम्प्लिफाई गरेर बुझ्नको लागि हामीले यी प्याटर्नहरू, यी एनालाइसिसहरू गर्नुपर्ने हुन्छ। यति गरेपछि मजाले हामीले चार्टहरू बुझ्न सक्छौँ र चार्टहरू बुझेर कति बेला एन्ट्री गर्ने, कति बेला एक्जिट गर्ने भन्ने कुरा पनि मजाले एनालाइज गर्न सक्छौँ, र यसरी हामीले ट्रेड अथवा इन्भेस्ट गर्न सक्छौँ। त्यही भएर ट्रेड अथवा इन्भेस्ट गर्नुभन्दा अगाडि, सेयर मार्केटमा छिर्नुभन्दा अगाडि फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, त्यो दुईवटा कसरी कम्बाइन गरेर चार्टलाई चाहिँ कसरी स्टडी गर्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले सेयर बजारबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। र यसरी अबको नेक्स्ट भिडियोहरूमा चार्ट प्याटर्न, सपोर्ट रेसिस्टेन्सेसहरूको भिडियोहरू लिएर उपस्थित हुनेछु।
तपाईलाई भिडियो मन परेको छ भने शेयर गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्। अन्य भिडियोहरू पनि आई बटनमा मैले तपाईलाई दिएको छु। फन्डामेन्टल एनालाइसिस, बेसिक्स अफ स्टक मार्केटका भिडियोहरू, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मजाले बुझ्न सक्नुहुन्छ। रिभ्यू हजुरहरूले मजाले कमेन्टमा दिन सक्नुहुन्छ।